हे बुद्धि नभएका हो, अलिकति बुद्धि निकाल, मुलुकलाई हेर। तब म भन्छु भारतले मलाई किन मुलुकलाई 20 लाख रुपियाँ दान दिए, 10 लाख किन दान दिएको? यो कदम तत्काल सच्याएन भनेदेखि एक एक नेपाली चाहिँ नि भारतीय विरोधी हुन्छ। ओलीले मोदीसँग कुरा गर्नै पर्छ, यो छिनोफानो गर्नै पर्यो। प्रचण्डलाई विप्लवसँग टक्कर लिन इम्पोसिबल छ। हामी पब्लिकले चाहिँ नि मास्क, दूरी, होली मनाउन मिल्दैन। यिनले चाहिँ नि आरोप गरौँ कि प्रत्यारोप, हामीलाई के मतलब? टाउको फोराफोर गरौँ न। टुनी खेलमा ठुलो बक्सिङ रिङ ल्याउँ, आऊ बाबु झगडा गर। तिमीलाई बाबु हातमा चाहिँ बन्दुक पनि दिन्छु बरु। गर्ने के त? भन्टाणु भ्याक्सिन छैन ल जाऊ। पहिलो दिन प्यारिस डाँडाको मिटिङ यिनीहरू छुटेर गए, क्वाँ कुङ्की रुँदै निस्के। अब हामी त छुट्यौँ भनेर छुट्या थिएनन्। जसरी ओलीजीले एक एक भारतीय चिराउनु भएको थियो, त्यसै गरेर आज भारतीय यो खालि भारतको लागि मात्रै भने त पक्कै पनि अक्सर सम्झा भएको होइन त। हामीलाई पनि त हुन् त्यसमा। आज हामीले दिन्छु भने खोप, हामीले पैसा तिरिसक्या खोप आज हामीले नपाउने। अब हामीले पैसा तिरिसक्यौँ, तिरेको पैसाको पनि हामीले भ्याक्सिन किन नपाउने? भाइरसले आफ्नो आकार बदलियो, अलिकति बदलियो। आर्मीको जिम्मामा देऊ, सिल गरेर भने होइन, आर्मीले कन्ट्रोल गर्ने बोर्डरमा। फेरि हामीलाई लकडाउन त हामी चाहेको छैन नि, तपाईँ पनि चाहनु न, म पनि चाहनु। यसपालिको दसैँ तिहार मनाउनु छ भने होलीलाई त्याग्नुहोस्। त्याग्यो भने सायद दसैँ तिहार मनाउनु पाइएला। उहाँको काम त मोदीलाई कुरा गर, भ्याक्सिन ल्याऊ। हामीले भोटै दिन नहुने मान्छे रहेछन्, तर हामीले नै यिनलाई मान र पदवी दिएका हौँ। अहिले पनि माधव नेपालको भित्र चाहिँ त्यो प्रचण्ड पथ उनको भित्र माधव नेपाल त प्रचण्ड त अहिले पनि गाँसेकै छन् नि त। सो यिनीहरूले किन सुप्रिम कोर्ट गएर अर्को नाटक किन गर्नु? ओलीले गल्ती गरेको थियो, कुकर्म गरेको थिएन। माधव नेपाल त यो अहिलेको राजनीतिक कुरा मात्रै नगरौँ, होली वाइन उनले भित्राउने उही हुन्। उनले त कुकर्मै गरे हुन् नि त। हामीले अर्ध चाहिँ इम्युनिटी लिएर त हामीलाई फाइदा छैन, झन् बरु हामी खतरामा पऱ्यौँ। एक एक भारतीयको मनमा यो कुरा गढेको छ। हाम्रो यहाँ मान्छे यति मर्न लागिसके, तिमीले चाहिँ नि गद्दारी गर्यो आफ्नै मुलुकमाथि भनेर उनलाई त्यो परेको छ। जे हामीले अपनाएका थियौँ कुराहरू, प्रोटेक्सनको अपनाएका थियौँ 1 वर्षदेखि, त्यो सबै कायम नै राख्नुपर्छ। बोर्डरको जिम्मा सबै बोर्डर जिम्मा आर्मीलाई दिउँ। हाम्रो चाहिँ नि पोलिटिक्स माथि उठाइदेऊ, तिमी मर, कोरोना फैलियोस्, तिमीहरू जथाभावी जति पनि आऊ, हाम्रो सङ्ख्या बढाएर देखाइदियो भनेर हाम्रो नेताले त्यो देखाएका थिए। उनले पनि अब देख लाचार भयो, के गर्न सकेन, भ्याक्सिन नआउने भइसक्यो, अब गर्ने के त? त्यो माओवादी पनि कस्तो माओवादी पनि प्रचण्डले पनि छोडेको माओवादी, प्रचण्डले गद्दारी गरेको माओवादी पनि मिले। अन्त त गन्दा मात्रै हो। हामी त सिनो नालीको चाहिँ फोहोर जस्तो राजनीति हामी कहाँ छ? डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। डाक्टर साहबले मास्क फेरि जरुरी भइसक्यो है, यो झन् जरुरी भयो। यो डाक्टर साहबले निरन्तर अन्तर्वार्तामा एउटा सन्देश पनि दिइरहनु भएको छ। मास्क हामी डिस्टेन्समा छौँ, डिस्टेन्समा भावनाले खोल्यौँ, तर मास्क निरन्तर लाउनुपर्छ भन्ने डाक्टर साहबको यो सन्देश पनि हो। र फेरि कोभिड घट्दो क्रममा, घट्दो ग्राफमा आयो भनेर नेपालीहरू हामी खुसी पनि थियौँ, नेपालमा त घट्यो भनेर। तर कोभिड फेरि बढेका समाचारहरू सार्वजनिक भयो। त्योभन्दा पनि अर्को चिन्ताको विषय के भयो भने डाक्टर साहब, भारत हाम्रो छिमेकी जोडिएको देश, सबै कुरा भारतसँग आदान प्रदान हाम्रो चलिरहेछ। उसले हामीलाई 10 लाख डोज खोप दियो, फेरि पनि थप्यो। तर अनायासै केही दिन अगाडि भारतले नेपाललाई दिँदै आएको खोप फेरि रोक्ने निर्णय गर्यो। यसले नेपालीहरू साह्रै चिन्तित छन्। एक प्रकारले एउटा डोज लगाइसकेकाहरू खोपको पर्खाइमा थिए, खोप कार्यक्रम नै प्रभावित हुन्छ कि भनेर मान्छेहरू चिन्तामा छन्। तपाईँहरू जस्ता चिकित्सक विज्ञहरू पनि चिन्तित हुनुहुन्छ। यसले के असर पार्ला डाक्टर साहब, र भारतले किन यो चाहिँ खोप दिने निर्णय चाहिँ नदिने निर्णयमा चाहिँ पुग्यो होला र निर्णय गर्यो होला डाक्टर साहब? मैले यहाँबाट सुरु तपाईँको यो अहिले चाहिँ नि यो जुन भारतले जुन निर्णय गर्यो नि, यसले मलाई खास गरी मलाई पर्सनली असाध्यै दुःखी तुलायो। किनभने मैले बार आज वर्षौँदेखि भारतसँग हाम्रो अद्वितीय सम्बन्ध छ। यस्तो सम्बन्ध कुनै संसार कोहीसँग हुँदैन, कुनै मुलुकको अर्कोसँग हुँदैन। यस्तो ओपन बोर्डर हाम्रो यो आध्यात्मिक हजारौँ वर्षको जुन सम्बन्ध छ, त्यो सम्बन्ध कुनै मुलुकको अर्कोसँग जाँच्न मिल्दैन भनेर मैले भन्दाखेरि मलाई भारतको दलाल भने, भारत परस्त भने, मलाई चाहिँ नि तथा नाम गाली गरेका छन् मान्छेले। त्यही पनि हामी त्यो सहेर पनि त सही कुरा त मैले भनेको थिएँ कि भारतको हामीसँग सम्बन्ध यस्तो छ कि यसलाई चाहिँ हामी जुन बेला पनि यो खिचलो ननिकालौँ भनेर मैले भनेको थिएँ। अहिले जुन भारतले जुन गर्यो, हिजो कि अस्तिको निर्णय के गरिदियो भने संसारभरि अब हामी कसैलाई पनि भ्याक्सिन नदिने भनेर भन्यो। अब हेर्नुहोस् यहाँ कत्रो सिरियस कुरा पर्यो हो। भारतमा अहिले असाध्यै फैलियो यो रोग, अचानक फैलिदियो। तर त्यो दोष उनकै छ, उनको त्यहाँका पब्लिकको लापरवाही नै हो, मन परि नै हो।
मास्किङ गरेनन्, दूरी मेन्टेन गरेनन्, कतै पनि कुनै चाहिँ रोकथाम गर्ने उनीहरूले उपाय नै अपनाएनन्। हेर्नुहोस् त, त्यो उनले लापरवाही गरेको, त्यसले उनके फैलियो। अब त्यो फैलेपछि उनले हामीलाई 10 लाख डोज पहिले दिए, त्यसपछि अर्को 10 लाख पठाए। राम्रो हो, मैले भने त्यही बेला भने थिएँ कसैले नदिएको भारतले हामीले दियो, कति ठुलो हाम्रो मित्र मैले भनेको तपाईँलाई पनि मैले भनेको छु। र त्यो आधारमा हाम्रो सरकारले 20 लाख आयो। अब हामीले पनि पैसा तिरेका छौँ। उनको त्यो जसले यो भ्याक्सिन बनाउने कम्पनी भारतमा अक्सफोर्डसँग जुन लाइसेन्स लिएर बनाएको छ भारतमा, उसले हामीले पनि पैसा तिरिकन अर्को 10 कि 20 लाख हामीले पैसा तिरिसक्यौँ। उसले ग्यारेन्टी गर्यो दिन्छु भनेर। त्यसको आधारमा सरकारले फर्स्ट वेभ हामीलाई पनि दियो, सेकेन्ड वेभ 65 वर्ष माथिकालाई पनि दियो। 55लाई दिने भन्दाखेरि चाहिँ रोकिनु पर्यो, किनभने भारतले अलि न्याङमी गर्न थाल्यो। त्यसपछि त अब हामी त सरकार त पर्खेर बसेको थियो कि अर्को ब्याच आउँछ अनि हामीले सेकेन्ड लाउनु पाउँछौँ भनेर सरकार पसेर बसेको थियो, पर्खेर बसेको थियो। अचानक हिजो कि अस्तिको निर्णयले गर्दाखेरि त अब हामीले जो भ्याक्सिन लगाइसक्यौँ, हाम्रो के हुने हो? अप्रिलको अन्त्यसम्म त सायद हुँदैन भनेर भनिसक्यो। अब हामीले त 24 कि 28 अप्रिलमा त मैले लाउनु पर्ने छ। अब त्यो हाम्रो मिस भयो त हामीलाई त हानि हुने भयो। त्यसो गर्नु थियो भने भारतले पहिले नदिए हुन्थ्यो। पहिले नै भारतले नदिए भए त हाम्रो सरकारले हामीलाई दिँदै दिन्थ्यो। अरू ठाउँबाट हामी प्रयास गर्थ्यौँ। हो, त्यो गर्थ्यौँ होला, गर्दैन थियौँ होला, त जे पनि हामी त सतर्क भएर बस्न पाउँथ्यौँ। हामी चाहिँ नि आशा गरेर बस्नु पर्दैन थियो। आज त हामीले कत्रो ठुलो धोका पायौँ भनेदेखि अब त हामीले लगाइसक्यौँ, के गर्ने? हामीले अर्ध चाहिँ इम्युनिटी लिएर त हामीलाई फाइदा छैन, झन् हामी खतरामा पऱ्यौँ। अब भारतले यो निर्णय गर्दाखेरि मलाई थाहा छ उनको आन्तरिक चाहिँ के भयो भने बिजेपी गभर्मेन्टले चाहिँ नि तिमीहरूले हाम्रो यहाँ मुलुकमा यत्रो मारामारी हुँदाहुँदै तिमीले विदेशीहरूलाई देऊ भनेर त्यहाँ ठुलो हल्ला खल्ला अपोजिसन मचाए। किनभने भारतले पनि ठुलो सङ्ख्या ब्राजिललाई पठाएछ, मोरक्कोलाई पठाएछ, अरू कहाँ पठाएछ। त्यहाँ त करोडौँ सङ्ख्या। हाम्रो त सानो मुलुक, हामीलाई त अहिले 10 कि 20 लाख मात्रै दिनु पर्ने थियो। त्यो पनि हामीले पैसा तिरिसक्यौँ। त्यो त उसले त्यो कमिटमेन्ट त उसले चाहिँ नि त्यहाँ भन्नु पर्थ्यो, सबै रोक्यौँ त कमिटमेन्ट ठाउँमा हामी दिन्छौँ, त्यो पनि यो यति सङ्ख्यासम्म हामी दिन्छौँ भने हुन्थ्यो। हाम्रो त नेपालमा 20 लाख 30 लाख मात्रै थियो, उता त करोडौँको सङ्ख्यामा दिनुपर्ने थियो, त्यो पनि भन्दैन। गर्दाखेरि त मैले के लाग्यो भनेदेखि यसो एउटा याद गर्नुहोस्, भारत र हाम्रो सम्बन्ध मेनली भन्नु आध्यात्मिक, हाम्रो स्पिरिचुअल सम्बन्ध हो। त्यो सम्बन्धमा स्वामीजीले एक्चुअली के भन्नुभयो, स्वामी विवेकानन्दले के भन्नुभएको थियो भने भारतको फ्युचर ग्लोरियस छ, उज्जवल भविष्य छ, भारतले अध्यात्म छोडेन भने। अध्यात्म भनेपछि शब्द आउँछ, धर्म सर्व आउँछ, तर भारतले अध्यात्म छोड्यो आचरणमा, आफ्नो काम कराइमा, तब भारतको पतन हुन्छ भनेको थियो। अब हेर्नु चाहिँ अहिले म त्यही जोड्दैछु। भारत अहिले के छ, भारत हाम्रो चाहिँ नि एउटै हाम्रो सनातन धर्म, हामी त ओपन बोर्डर, यस्तो अद्वितीय सम्बन्ध, त्यसमा भारतले हामीलाई पनि खोप दिन रोक्यो। ओके, यो कतिको चाहिँ नि यो आध्यात्मिक हो। पहिला कुरा हामी त एउटै ऋषिमुनिका सन्तान हौँ। दोस्रो कुरा, भारतमा अहिले बिजेपीको सरकार छ। बिजेपी राम भक्त हो कि होइन? राम जन्मभूमिमा लडायो कि होइन? भगवान रामले प्राण जाए पर वचन न जाए भने त्यत्रो ठुलो महान वाणी भारतमै दिएको हो र भगवान रामले दियो। बिजेपी रामको पछि लाग्यो भन्थ्यो आफूलाई। त्यसो हो भने आज हामीलाई दिन्छु भने खोप, हामीले पैसा तिरिसक्या खोप आज हामीले नपाउने, प्राण जाए त वचन नजाए भने त्यत्रो ठुलो महावाणी हाम्रो अध्यात्मको बेस त्यो कता गयो त? होइन त? त्यो विचार गर्नुहोस् त, कति ठुलो चाहिँ नि आज कुरा भयो। यसको मतलब भारतले त हुनसक्छ कि डलरको लागि, हुनसक्छ कि अर्थको लागि, संसारमा आफ्नो अर्को चाहिँ के जगाउनुको लागि होला, तर हामी जस्तो चाहिँ नि एउटा सानो मुलुक थोरै चाहिने भ्याक्सिनलाई पनि आज प्राण जाए वचन नजाएको अवस्थामा पुर्याइदियो भनेपछि अहिले अध्यात्मलाई टेकेर भारतले हिँड्नुपर्ने हो कि? त्यो पनि बिजेपीको गभर्मेन्ट, अरू गभर्मेन्ट आएमा भन्दिनँ थिएँ, त बिजेपीको गभर्मेन्टले भगवान रामको त्यो बाणी पनि बिर्सिदियो। त्यसैले गर्दाखेरि मलाई त्यसमा साह्रै दुःख लागेको छ कि नेपालीहरूको मनमा चोट लाग्यो नि डाक्टर साहब। असाध्यै चोट लाग्यो। किन चोट? सुन्नुहोस्, खालि यो भ्याक्सिन पाएन भनेर होइन, त हाम्रो मित्रता कहाँ गएछ त? हामी यत्रो मित्रताको हामी चाहिँ नि व्याख्या गऱ्यौँ,
त्यत्रो प्रशंसा गऱ्यौँ, त्यसको हामीले चाहिँ नि सपोर्टमा हिँड्यौँ, त्यो हामीले नै म जस्तो व्यक्तिले त्यो गरेकोमा आज हामीले चाहिँ मैले त खास गरिकन ठुलो धोका। अब मलाई मान्छेले भन्दैछ नि तिमीले त खुब भारतको त ऊ गर्थ्यो बखान गर्थ्यो, खोइ त आज चाहिने जब हामीले ठुलो ठुलो शत्रुसँग लड्नु परेको छ, यत्रो शत्रुसँग लड्नु परेको कहिले पनि थिएन। आज त्यो बेलामा चाहिँ हाम्रो यत्रो मित्रले हामीलाई नदिने, साथ नदिने भनेदेखि चाहिँ नि तिमीले भारतको लागि के खान गरे भनेर भन्दाखेरि आज मलाई दुःख लागिरहेको छ कि, मलाई साह्रै दुःख लाग्यो। किन एकातिर मेरो अध्यात्म बाबा भारत जस्तो बिजेपीको सरकार जस्तो अध्यात्मलाई ठुक्राउनु सक्दो रहेछ। अर्को चाहिँ नि यत्रो अद्वितीय सम्बन्ध, हाम्रो स्पिरिचुअल सम्बन्ध, ओपन बोर्डरको सम्बन्ध, रोटी बेटीको सम्बन्ध, घना मित्रता, त्यो पनि गयो भनेपछि भारतले के गरेको यो। अर्को कुरा आज चीनले अब हामीले 8 लाख डोज दिँदैछ। यसो पनि हामी भन्दैछौँ कि चीनको असाध्यै यहाँ अहिले इन्फ्लुएन्स बढ्यो भनेर। त भारतले कस्तो गरिदियो भनेदेखि जानी हाम्रो अहिलेसम्म के थियो भने कुनै कम्युनिस्ट पार्टीको नेताहरू, कुनै कम्युनिस्ट क्याडरहरूले चाहिँ चाइनातिर ढल्किया भन्न सक्थ्यौँ। यो उसको कदमले गर्दाखेरि त अब त एक नेपाली चाहिँ त चाइनातिर फर्किनु भयो नि त। के यो भारतले बुद्धि पुऱ्यायो त? भारतलाई आज 5 वर्षपछि यही कदमले गर्दाखेरि 5 वर्षपछि भारत चाहिँ नि यो भन्न नपरोस् कि हाम्रो त बोर्डरमा चाहिँ चाइनिज आए, उनको आर्मी त हाम्रो इन्डियाको बोर्डरमा आयो भनेर भन्न त्यो अवस्था नआओस् के। किनभनेदेखि जब चाहिँ नि कुनै मुलुकले ठुलो धोका खान्छ नि उसले अन्त त खोज्छ बा, यसको चाहिँ नि उपाय त खोज्छ अन्त। र एक जब जनताले खोज्छ, म कुनै स्पेसिफिक पार्टी या कुनै क्याडर या कुनै नेता भन्दिनँ, त जब एक आम नागरिक जस्तो मैं जब ओलीजीले जब पार्लियामेन्टमा भारतलाई गिजाउनु भयो, राष्ट्रिय चिन्हमा गिजाउनु भयो, मैले त्यो तपाईँको टिममा के बनाएको छु भनेदेखि यसले त खालि पोलिटिसियनलाई मात्रै होइन, पार्टीलाई मात्रै एक भारतीयको मनमा यो कुरा गढेको छ। त्यसैले अब नेपालको विरुद्धमा एक भारतीय हुन्छ भने तपाईँको टिममा मैले भनेको छु। आज भारतको यो भ्याक्सिन दिन्न भन्ने कदमबाट चाहिँ नि आज एक नेपालीको भित्र गर्छ। अनि के त्यो चाहिँ नि अनि त्यो नेपाली कता फर्किन्छ मलाई भन्नुहोस् त। भारतले यो बुद्धिमानी गर्यो त? भारतले गल्ती गर्यो होइन त डाक्टर साहब? महागल्ती गर्यो। गल्ती मात्रै होइन, उसले त हाम्रो आस्थामा चोट पुऱ्याइदियो, हाम्रो आध्यात्मिक आस्थामा। भारतसँग यो यस्तो ठुलो गौरवपूर्ण मैत्रीपूर्ण हाम्रो जुन थियो ठुलो चोट पुऱ्याइदियो। मलाई म डाक्टर सुन्दरमणि दीक्षित मैले कति गाली खाएँ भारतको लागि बोल्यो भनेर। आज मैले हेर्नुहोस् यत्रो ठुलो दुःख, यत्रो चोट मैले खाएँ। आज मलाई त कस्तो आज पनि के रहेछ आध्यात्मिक भन्ने, हामी त हिन्दू भन्ने, सनातन धर्मी भन्ने, तर खोइ त प्राण जाए मानवीयता पनि देखिएन। प्राण जाए त वचन नजाने कहाँ। तर नि डाक्टर साहब भारतको पनि केही अप्ठ्यारो अथवा भारतमा कोरोना पछिल्लो दिनमा वात्तै बढेको छ, मृत्यु सङ्ख्या पनि बढेको छ, सङ्क्रमितको सङ्ख्या पनि बढेको छ। त्यति मात्रै होइन, भारतमा डबल म्युटेन्ट भेरिएन्ट आयो भनेर पनि भनिएको छ। त्यस कारणले पनि भारतले आफूलाई नपुग्ने हिसाबले गरे हुनसक्छ अथवा नेपाललाई खुचिङ भनेर गरे हुन्छ। के हुनसक्छ? नो नेपाललाई खुची भनेर भनेकै होइन, यो उनलाई प्रेसर परेको मलाई थाहा छ। उनको मुलुकमा अहिले यसरी फैलिदियो कि उनको पार्टीलाई, रुलिङ पार्टी बिजेपीलाई ठुलो समस्या पऱ्यो कि अन्य सबै दलहरूले के भन्यो भनेदेखि तिमीले चाहिँ नि आधाभन्दा बढ्ता तिम्रो हाम्रो खोप चाहिँ नि विदेशमा पठाइदेऊ, हाम्रो यहाँ मान्छे यति मर्न लागिसके, तिमीले चाहिँ नि गद्दारी गर्यो आफ्नै मुलुकमाथि भनेर उनलाई त्यो परेको छ। त्यो परे हुनाले त्यो रोक्नको लागि बिजेपीले गरे हो, यो मैले बुझेँ। यो उसको इन्टरनल कन्जम्सनको लागि हो, राष्ट्रिय कन्जम्सन लागि हो। त त्यसमा उनले भन्नुपर्छ के भने तर हामीले सबैतिर रोक्यौँ त जहाँ हामीले चाहिँ नि थोरै दिनुपर्छ, अति घनिष्ठ मित्रता जहाँ छ, जहाँ चाहिँ नि 10 लाख 20 लाख दिए पुग्छ, जहाँ उनले पैसा तिरिसकेका छन्, कमिटमेन्ट भइसकेको छ, त्यहाँ हाम्रो चाहिँ नि दायित्व छ दिने। त्यसमा चाहिँ हामी रोक्दैन भने त्यो भनेर उनको जनतालाई पनि भनेर नेपालकै पनि नाम लिएदेखि उनको जनताले पनि नाइ भन्दैन थियो। अहिले यहाँ के भने करोडौँको सङ्ख्या ब्राजिलमा जाने, करोडौँको सङ्ख्या मोरक्कोमा जाने, करोडौँ चाहिँ अन्त जाने, बङ्गलादेश जाने, कहीँ जाने। तर बुझ्नुपर्छ कि चाहिँ नि नेपाल त हामी बगलमा छ। आज भारतमा रोकथाम होला त हाम्रो चाहिँ नि बढ्यो भनेदेखि यो भारतलाई डर भएन, त्यो बुझ्नुपर्छ कि पर्दैन? तर किन गरेन होला त डाक्टर साहब? किन बुझेन होला भारत? किन बुझेन भने उसले प्योरली आफ्नो इन्टरनल कन्जम्सन हो, आफ्नै त्यहाँको जुन उसलाई उनीमाथि अहिले ऊ आयो माने दनक आयो भित्रैबाट,
उनको पार्टीहरूबाट उनकै जनताबाट जुन आयो उनलाई चाहिँ नि तिमीले हाम्रो आफ्नो जनताले नगरिकन अरूलाई गर्यो भनेर उनलाई जुन चाहिँ नि त्यो आरोप जुन खेप्न परिरहेको छ त्यसको निवारण गर्न उनले यो भन्दै। तर नि डाक्टर साहब हजुरले आफै भन्नुभएको छ कि मोरक्को र ब्राजिलमा करोडौँ दिँदाखेरि नरोक्ने त्यहाँका जनताहरूले त्यहाँका राजनीतिक दलहरूले बिजेपीलाई चाहिँ र्याकले नपार्ने, यही नेपालले पनि नोमिनल त्यो पनि 10 लाख दिँदाखेरि रोक्नुपर्ने कारण चाहिँ के हो? के भनेदेखि अब यो उसले चाहिँ नि सबैलाई एक समदृष्टि गरेको हो। उसले के देखाउन चाहेन भनेदेखि होइन मैले आफ्नो चाहिँ नि ज्यादै घनिष्ठ मित्रलाई मात्रै उसलाई मात्रै दिएको होइन, मैले तपाईँहरू सब नदिएको होइन, तपाईँ सबैलाई मैले नदिएको हो भनेर भन्न पायो। उसले सबैलाई समय व्यवहार गर्न देखायो। तर उसले यो बुझेन कि बाबा यो त आजको भोलिको कुरा होइन, हाम्रो सम्बन्ध त अझ अर्को लाखौँ वर्ष चल्ने सम्बन्ध छ नि, हजारौँ वर्ष चल्ने सम्बन्ध छ नि। फेरि हामी त छिमेकी, हामी त बगलमा छौँ। हामीलाई यहाँ हुने कुरा त उसलाई धक्का पर्छ, उसलाई हुने हामीलाई धक्का पर्छ। मोरक्कोको उसलाई केही पर्दैन, ब्राजिलको उसलाई केही पनि पर्दैन, तर हाम्रो त पर्छ नि त। त्यसै पनि नेपालीहरू चिडिएका छन् भारतसँग, झन् चिडिनलाई बल पुग्यो होइन त? त्यही मैले भने नि जसरी ओलीजीले एक भारतीय चिराउनु भएको थियो त्यसै गरेर आज भारतीय अहिलेसम्म के थियो भने भारतको यहाँको कुनै नेता कहिले विरोधमा, कहिले यो उनका क्याडरहरू कहिले त्यो कोही चीन परस्त हुन्थे, तर आम नागरिक चाहिँ नि भारतसँग चिडिएको थिएन। हामी राम्रै मित्र थियौँ पुरै। तर यो कदम तत्काल सच्याएन भनेदेखि एक नेपाली चाहिँ नि भारतीय विरोधी हुन्छ र भारतीय विरोधी हुनु मतलब उनी चाहिँ नि अन्त फर्किन्छन् र हाम्रो फर्किने अन्त ठाउँ छैन। हाम्रो बोर्डर त अन्त कोहीसँग छैन। हाम्रो अन्त बोर्डर भनेको चाइना हो र चाइनाले हामीले 8 लाख डोज दिँदैछ हेर्नुहोस् भनेपछि अनि नेपाली जनता आम नागरिक कतापट्टि फर्किन्छ मलाई भन्छु। भारतले त्यो बुझ्नु पर्दैन। त्यसैले म भन्छु साह्रै दुःख लाग्यो मलाई। हजारौँ वर्ष सम्बन्धलाई आज सबभन्दा चाहिने बेलामा, सबभन्दा हामीले सङ्कष्ट परेको बेलामा आज भारतले हामीले हेल्प गरेन। हो पोलिटिकली हेल्प गर्यो, जे अरू त पोलिटिकली धेरै हेल्प गरेछ, इकोनोमिक हेल्प गर्यो, तर आज त मर्ने र बाँच्ने अवस्थामा जब हामी परेका थियौँ, कोरोनाले हामीलाई पनि ध्वस्त पार्न आँटिराखेको छ, त्यो बेलामा आज रोकिदिनु जुन हामीले रोकथाम गर्ने उपाय हामीसँग एउटा थियो त्यहाँ हामीले चाहिँ त्यो नदिनु भने त त्यो त मित्रता मात्रै कायम नराख्यो होइन कि यो त एक प्रकार त माने शत्रुता नै भयो नि त। जब मलाई बच्ने कुराबाट जुन हतियार मैले नदिएपछि मैले भन्नुभयो तिमी त मेरो मित्र मात्र होइन्छौ, यस्तो मित्र भएपछि हामीलाई के को चाहिँ शत्रु चाहियो भन्ने पो अवस्था आयो नि त मलाई। त्यसैले आज मलाई साह्रै दुःख लागेको छ। तपाईँ भारतले एउटा बुझ्नुपर्छ, इन्डस्ट्री बिजनेसमा पनि कमिटमेन्ट एउटा हुन्छ नि। अब हामीले पैसा तिरिसक्यौँ, तिरेको पैसाको पनि हामीले भ्याक्सिन किन नपाउने? यो त बिजनेसको पनि रुल भएन नि त। र फेरि हामी कहाँ फैलियो भने त भारतलाई नै दुःख हुन्छ। अब यो त भारतले भ्याक्सिन नदिएको हाम्रो दुःखको कुरा हो डाक्टर साहब। अब त्यो नदिएको दुःख भारतसँगको सम्बन्धमा चिडिने कुरा त डाक्टर साहबले भनिहाल्नुभयो। हाम्रो खोप कार्यक्रम जुन ढङ्गबाट अगाडि बढिरहेको थियो नि डाक्टर साहब, एक डोज लिइसकेकाहरूलाई अर्को डोज लिनुपर्ने बेला जस्तै डाक्टर साहबले अर्को लिने बेला भएको छ नि। अब यो खोप कार्यक्रममा यसले कहाँ कसरी प्रभाव पार्छ? एकदम भयङ्कर। अब के हुन्छ भने चाइनाबाट आउने खोप हामीले जो पहिले सेकेन्ड लिइसक्यौँ नि त्यो खोप त त्यो दिन मिल्दैन। यो अलग खोप हुन्। अब जसले चाइनिज भ्याक्सिन लिन्छ नि उनलाई फेरि चाइनिज भ्याक्सिन नै चाहिन्छ। हामीले यो एस्ट्राजेनेकाको लिए हामीले त्यही मात्रै चाहिन्छ, अरूले हामीलाई हुँदैन। अब हाम्रो त मेरो त 24 देखि 28 अप्रिलमा हामीले आइसक्यो, हाम्रो मिति भनेर तोकिसकेको छ। अब भारतले अहिलेको सङ्केतमा त अप्रिलको एन्डसम्म त कसैलाई पनि नदिने भयो अरे भन्दाखेरि हामी त फस्यौँ नि। अब हामीले जुन दिन पर्ने टाइममा नदिएपछि त्यो भ्याक्सिन असर गयो अनि हामीले के खाने? तब म भन्छु भारतले मलाई किन मुलुकलाई 20 लाख रुपियाँ दान दिए, 10 लाख किन दान दिएको? किन दिएको त? हामीले जब यस्तो धोका दिनु थियो भनेदेखि हामीलाई किन दान दिएको तिमीले? त्यो नदिए भए त बरु हामी चुप लागेर बस्छौँ। अब छैन त छैन। त्यसले स्वास्थ्यमा प्रतिकूल असर पनि पार्ला नि डाक्टर साहब। जस्तो एक डोज लिएर अर्को डोज नलिँदाखेरि पक्कै पर्छ नि। अब यो त अब हेर्ने भएको कुरा छ। यो त मेडिकली म के भन्छु भने पहिलो खोप लिएँ, यसले मलाई के प्रोटेक्सन दियो, 2 महिना 3 महिना 4 महिनासम्म त यसको रहन्छ, त्यसपछि घट्छ। अब त्यो घट्ने स्पाइरलमा त्यो घट्ने मेरो क्षमता घट्ने स्पाइरलमा मलाई अट्याक गरिदियो भाइरसले भन्दा म झन् खतरामा परेँ नि। बरु मेरो त्यो घट्ने अवस्थामा थिएन, मेरो जस्तो चाहिँ बिस्तारै मेरो अलिकति यो बढेको थियो भनेदेखि त मैले भ्याक्सिन ल्याएको थिएन भनेदेखि मेरो केही न केहीबाट क्षमता मैले चाहे त्यो मैले
चाहे त्यो मैले कुनै जडीबुटी खाएर होस्, चाहे स्वास्थ्यमा के राम्रो गरेर होस्, मेरो चाहिँ क्षमता मैले आफै बिस्तारै जो पहिले भएको थियो नि भ्याक्सिन आउनु अगाडि त बढाउँदै लगाएको थिएँ भनेदेखि त त्यो भ्याक्सिनले अट्याक गर्दा यो हुन्थ्यो। अब यहाँ त के भने भ्याक्सिन पाइसकेँ, मेरो शरीरले चाहिँ नि त्यो भ्याक्सिनको आधार मात्रै मैले अगाडि बढाएको छ, अरू क्षमतामा त्यो दिन सक्दैन। अब त्यो भ्याक्सिनको असर यसरी घट्यो भने त अनि के म त एक्सपोज भएँ। त्यो त मलाई त के भनेदेखि मैले छोपेर बसेको थिएँ, अब त्यो सट पर्दा हट्यो, मलाई त ड्याममै अट्याक गर्ने भयो। भनेपछि नेपालीहरूको जीवनयापनप्रति जिउने अधिकारप्रति भारतले खेलवाड गर्यो भन्न मिल्ने भयो डाक्टर साहब? अहिले भन्दाखेरि के भन्नु मिल्छ भने पहिलो डोज लिएकाहरू र सेकेन्ड डोज लिएका अगर लिन टाइममा लिन पाएन भनेदेखि हाम्रो स्वास्थ्यमाथि प्रशस्त नकारात्मक असर पर्न सक्छ र त्यो नकारात्मक असर कतिसम्म पर्छ भन्ने कुरा आजको दिनमा भन्न सक्दिनँ। अब त्यो त त्यस बेला देखिन्छ। तर जिम्मा कसले लिने त अब यस्तो खेलवाड भयो भने? जिम्मा त यो भारतको जिम्मा हो। भारत किनभनेदेखि मैले भन्ने हो भारतलाई समस्या परेछ म बुझ्छु, तर उसले त अक्सफोर्डबाट जुन त्यो लाइसेन्स दिएर गर्यो नि, उसले त खालि भारतको लागि मात्रै भनेर लिएको होइन नि त। उसले त अक्सफोर्डले पनि उसो सम्झौता गरेको छ। यो त संसार पेन्डेमिक भनेर भनिन्छ। यो भाइरसको त एपिडेमिक होइन, पेन्डेमिक भनेपछि जसले पनि भ्याक्सिन संसारको जसलाई पनि दिनुपर्ने त्यो के शर्त हुन्छ, नलेखे पनि शर्त त त्यही हो। किनभने अक्सफोर्डले दियो इन्डियामा, किनभने यहाँ सस्तो पर्छ बनाउनलाई। तर आइडिया के हुन्छ भने यसले म्याक्सिमम मान्छेलाई गरिब मुलुकले झन् गरिकन झन् पाउनु पर्ने थियो। गरिब मुलुकले इन्डियाले दिएको मतलबै त्यही हो, नत्र अमेरिकामा एस्ट्राजेनिकाले अमेरिकाबाट ल्याइहाल्थ्यो नि। तर इन्डियामा दिएको मतलब गरिब मुलुकले व्याप्तमा पाउनु भनेको हो। यो खालि भारतको लागि मात्रै भने त पक्कै पनि अक्सफोर्डसँग सम्झौता भएको होइन त, हामीलाई पनि त हुन् त्यसमा। त्यो भारतले राम्रो गरेको थियो, उसले अहिलेसम्म सबैलाई दियो पनि, ब्राजिललाई पनि दियो, बङ्गलादेशलाई पनि दियो। तर उसले के गर्यो भनेदेखि आफ्नो घराइसी खपतभन्दा बाहिर व्रत दियो के। त्यहाँ त करोडौँ करोडको सङ्ख्यामा थियो। हामी नेपालले त 10 लाख 20 लाख यति मात्रै हो। ब्राजिललाई, मोरक्कोलाई, बङ्गलादेशलाई दिएको त यति हो, हामीलाई त यति मात्रै थियो। त्यो उसले अहिले विचार गर्दाखेरि त्यो विचार गर्नु पर्थ्यो, जहाँ थोरै दिनु छ हामी दिन्छौँ, कमिटमेन्ट गरेका छौँ, पैसा लिइसकेका छौँ, हामी दिन्छ भन्नु पर्थ्यो। त्यो भन्दैन के, गल्ती त्यहाँ भयो। अब यो हाम्रो प्रधानमन्त्रीको तहबाट सिधै प्रधानमन्त्री टु प्रधानमन्त्री कुरा गरेर सल्लाह गरेर प्रधानमन्त्रीले हाम्रो समस्या व्यक्त गरेपछि यो समस्या समाधान हुन सक्छ? मैले अस्ति कुन टिभीमा तपाईँकोमै कस्तो मैले भनेको थिएँ, यो अब चाहिँ नि ओलीजीले डाइरेक्टली मोदीलाई कुरा गर्नुपर्छ, डाइरेक्टली गर्नुपर्छ कि यो हामीलाई एक प्रकार धोकै भयो। नेपाली जनता एकदमै खुसी छैन। ऊ चाहिँ नि अहिले उसको मनमा असाध्यै चाहिँ नि एक प्रकारले आक्रोश पैदा हुँदैछ र हामीले तपाईँले कमिटमेन्ट गरेर हामीले पैसा पनि तिरिसक्यौँ मोदीजी, त्यो त कमसेकम रिलिज त गरिदिनुहोस् भनेर। र पनि थोरै छ, तपाईँले कुनै करोडौँ दिनु पर्दैन, 10 लाख 20 लाखको कुरा मात्रै छ यहाँ। त्यो कि हामीले जसले लिइसक्यो उसलाई दिन पाइन्छ। र हामीलाई त कि 55 वर्ष माथिकोलाई दियो भने त अहिले पुग्छ के। बेलायती त 45 वर्ष माथिमा दिएको छ, हाम्रो त 55 वर्ष माथि दिए पनि पुग्छ। त्यति दिनलाई त त्यति त आउनु पऱ्यो नि। त्यो धेरै छैन भने त्यो 20 लाखमै पुग्छ हामीलाई। त्यो अब ओलीले मोदीसँग कुरा गर्नै पर्छ, यो छिनोफानो गर्नै पर्यो। अनि हामीले पनि अलिक केही न केही विश्वस्त हुन्छ, त्यो नगरे त हुँदै हुँदैन, न त हामी खतरामा पऱ्यौँ। यो डाक्टर साहबको यो सुझाव प्रधानमन्त्री ओली कहाँ पुगोस्, हाम्रो च्यानल मार्फत ओलीले यो तदारकता देखाएपछि कम्तीमा यो जटिल प्रक्रिया चाहिँ समाधान हुने चाहिँ मेरो विचारमा त अगर ओलीजीको त्यहाँ एडभाइजरहरू उनी अलिकति बुद्धि छ भनेदेखि उनले अहिलेसम्म त यसको विचार गरिकन या उनका चाहिँ अब स्वास्थ्य मन्त्री भन्यो, स्वास्थ्य मन्त्रालयले उनलाई यो ब्रिफिङ गरिसकेका हुनुपर्छ कि आएन तत्काल ओलीजी केही गर्नुपर्छ, पक्कै भने आउनुपर्छ। भने छैन भनेदेखि त तिनीहरू त बेकाममा गरेछ। त अहिलेसम्म हृदय त्रिपाठी राम्रो काम गर्नुभएको छ। अब यहाँ पनि पक्कै पनि उहाँले ओलीलाई भन्नुभएको छ, अब त्यो ओलीजीलाई पुगेको खबर हुनुपर्छ, नपुग्या भए कमसेकम अहिले त पुग्नु पऱ्यो। अब यो डाक्टर साहबको यो सुझाव त्यहाँ पुगोस्। एब्सोल्युटली। अब नि डाक्टर साहब, अब जटिलता पनि छ, फेरि भारतमा कोरोना डबल भेरिएन्ट देखियो भनेर आएको छ। यो के हो डाक्टर साहब डबल भेरिएन्टको भनेको? त्यसको अहिले के थाहा हुँदैन। उसले पनि होइन रूप चेन्ज गर्यो, एक रूपमा थियो अर्को रूप ल्याएको छ, अर्को रूप लिन्छ। त्यो त त्यो हरेक भाइरसमा त्यो हुन्छ। अब खालि म्युटेन्ट भनेर त हामीले यसअघि पनि गरिरहेको थियौँ। डबल भेरिएन्ट म्युटेन्ट भन्ने चाहिँ कस्तो हो डाक्टर? त्यो चाहिँ नाम मात्रै। कुरा के भाइरसले आफ्नो आकार बदलियो, अलिकति बदलियो। त्यो कुनै भाइरस नयाँ भएन कि त्यही भाइरसमा अलिकति आकार फरक हो। त्यसले गर्दा सङ्क्रमण बढ्यो कि के हो त? नै त्यो होइन।
यो भाइरस भन्ने कुरा संसारभरि नै कुनै पनि भाइरस म्युटेट गर्छ, कुनै पनि भाइरसले म्युटेट गर्छ र यो म्युटेट आकार फेर्छ के, त्यसले फेर्छ। यो फेरेको, अब यो फेरेको भाइरस कतिको चर्को छ छैन भन्ने कुरा त्यो अनुसन्धानले मात्रै भन्छ, त्यो मैले भन्न सक्दिनँ। जस्तो अस्ति जुन साउथ अफ्रिकामा बेलायतमा देखियो नि, त्यो झन् चर्को थियो, अहिले फेरि त्यो बिस्तारै सेलाएर गएको देख्छु। भारतमा जुन आएको छ त्यो अर्को खालको म्युटेन्ट हो, त्यो पनि अब अगर चाहिँ नि अनुसन्धानले त्यो झन् खतरा देख्यो भने त्यो भिन्दै कुरा हो। अहिलेसम्म त्यस्तो केही देखिएको छैन, तर भाइरस म्युटेट भनेको त्यो अर्डिनेरी कुरा हो, हरेक भाइरस म्युटेट हो। अब नि डाक्टर साहब, चिकित्सकको हिसाबले र विज्ञको हिसाबले मैले के सोध्न चाहेँ भने जसले खोप लिएका छन् नि डाक्टर साहब, तिनीहरूमा चाहिँ यसको सङ्क्रमण देखिया छ कि छैन, के छ तपाईँको अनुसन्धानले के देखेको छैन? अहिले हेर्नु, खोप लागेको मान्छेलाई कसैलाई रोग लागेको छ, त्यो किनभनेदेखि खोप लाग्नु अगाडि नै उनलाई त्यो सङ्क्रमण भइसकेको छ। खोप लागेपछि पनि 3 हप्तासम्म त कमसेकम 3 हप्तासम्म त मेरो क्षमता बढेको हुँदैन, म चाहिँ नि अझै सङ्क्रमणमा पर्न सक्छु। त्यसैले हामीले भन्यौँ यो मास्क, यो दूरी, हात धुने, जे हामीले अपनाएका थियौँ कुराहरू, प्रोटेक्सनको अपनाएका थियौँ 1 वर्षदेखि, त्यो सबै कायम नै राख्नुपर्छ। त त्यहाँ भारतले पनि भयङ्कर लापरवाही गर्यो, हाम्रो यहाँ पनि त्यो लापरवाही प्रशस्त भइरहेको छ। त्यसैले खोप लाउँदैमा हामी सुरक्षित हुँदैन। साँच्चै भनौँ भने त खोप लगाएको 4 महिनामा पनि हामी त्यति 100% सुरक्षित हुँदैन। अहिले यो भाइरसको यसको भ्याक्सिन हो के भनेको छ भने अहिले आएर अस्तिसम्म यसको करिब 83% हो कि 90% भन्थे सुरक्षा दिने, अहिले आएर 76% भनिरहेछन्, 76% मात्रै भनेको छन्। त्यो मतलब लिँदैमा हामी एकदम सुरक्षित हुने। जस्तो स्मल पक्सको भ्याक्सिन लिएपछि 100% हो, पोलियोको पनि 100% नै हो। तर यो भाइरसको या कुनै पनि इन्फ्लुएन्जा भाइरसको जस्तै यो पनि 100% हुँदैन। अब नि डाक्टर साहब, जस्तो भारतकै बुधबारको एउटा रिपोर्ट हेर्ने भने डिसेम्बर यताकै सबैभन्दा बढी सङ्क्रमित भारतमा भेटिए, 47,262 जना एकै दिन सङ्क्रमित भयो र 275 जनाले ज्यान गुमाए। यसले त भारतमा फेरि महामारीको रूपमा अझै उग्र रूपमा आएको देखियो। नेपालकै वीरगञ्जमा हेर्नुहुन्छ भने त्यस्तै देखिया छ, विराटनगरमा त्यस्तै देखिया छ। यो किनभने नेपालको पछिल्लो तथ्याङ्क हेर्ने हो भने सोमबार यता हरेक दिन बढ्दो छ, घट्दै गएको सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दो छ। यो भारतबाटै फेरि प्रभावित भएर आयो कि अरू के हुन सक्छ डाक्टर? अहिले त भारतबाटै आएको हो। अहिले त हामीले पहिले भन्दाखेरि चाहिँ भारतबाट पहिले त चाइनातिरबाट आएको हो, पछिल्लो समय त अघिल्लो बेगमा पनि त भारतबाटै आएको थियो नि त। मेनली त हामीले त्यत्रो नाकामा त्यत्रो कन्ट्रोल गर्न परेको थियो नि त। अहिले पनि भारतबाटै आएको हो, तर कसरी आइदियो भनेदेखि आउट जाँदा ओपन छ। अब भारतमा बढेको कसैलाई पनि थाहा छैन, भारतीयलाई पनि थाहा छैन, नेपालले थाहा हुने कुरा भएन। त्यो आउने जाने मान्छे जति पनि भएको थियो, अब भारतमा पनि कम हुँदै गएको थियो। 1 महिना अगाडिसम्म पनि भारतमा त कमै भएको थियो नि त, अचानक वात्तै बढ्यो। अब त्यो किन बढ्यो थाहा छैन, बढ्दा बढ्यो। उनले पनि भ्याक्सिन त प्रशस्त दिइराखेछन्, त दिएर पनि त भ्याक्सिन दिँदैमा त 100% सुरक्षित हुँदैन। तर अहिले के देख्यो भने भारतमा वात्तै बढ्दैछ। अब त्यो वात्तै सुनामी भारतको त हामी त त्यसको त छाल त हामी आइहाल्छ नि, नआइछाड्छ। तर सिमानामा खै त सरकार सचेत भएको देखेन। सरकारले धरना जुलुस भिडभाड नगर भनेर सन्देश त दियो, यस्तो बाक्लो नगर, होली पर्व पनि नमनाऊ भनेर सरकारले भन्यो, मास्क नलाउनेलाई कारवाही गर्ने पनि भन्यो। तर डाक्टर साहबले यससँगीको अन्तर्वार्तामा बोर्डर सबै सिल गर भनेर सुझाव दिनुभएको थियो, त्यो पनि अहिलेसम्म देखिँदैन। सिरियस भएको सरकार पटक्कै देखिँदैन। विज्ञप्ति निकाल्ने र सञ्चार माध्यममा बोलेर हुन्छ र डाक्टर हुँदैन। यही हो सबैभन्दा ठुलो हाम्रो सरकारको कमी त्यही हो। हाम्रो सरकारहरू यो मात्रै होइन, हरेक सरकार आदेश दिने निर्देशन दिनेमा च्याम्पियन छन्, तर त्यो काम गर्नमा चाहिँ नि एकदमै पुवर छन्। अब मैले के प्रिस्क्रिप्सन दिएको थिएँ भने हालसालैमा जब यो बढ्यो नि, मैले कुन चाहिँ टिभीमा भनेको थिएँ, बोर्डरको जिम्मा कम्प्लिट मैसँग भन्नुभएको थियो, तपाईँलाई भनेको थिएँ, बोर्डरको जिम्मा सबै बढी जिम्मा आर्मीलाई दिउँ, आर्मीको मेडिकल टिमलाई यो दिउँ। उनले चाहिँ नि त्यहाँ उनले कसैलाई मुलाहिजा गर्दैनन्। यहाँ त के छ भने अब उसको ससुरा पार्टीपट्टि छ, ऊ पोलिटिकल पार्टीको त्यहाँ छ, उसको यानि यो कम्युनिस्ट पार्टीको त्यो, कङ्ग्रेस पार्टीको त्यो, अहिले छोडिदियो। अहिले उसले चट्ट फोन गर्छ, मलाई त यस्तो चाहिँ यहाँ इन्जेक्सन यो क्वारेन्टिनमा राखेँ भन्छ, यहाँ पार्टी फोन गर्छ, उसलाई छोडिदिनुहोस् भनेर उता अर्डर जान्छ। यो त आर्मीमा त्यो हुँदैन। त्यही मैले भने अहिले नै अब बेला भयो, अबेर भइसक्यो, तुरुन्तै पुरा बोर्डर चाहिँ नि आर्मीको जिम्मामा देऊ, सिल गरेर भने होइन, आर्मीले कन्ट्रोल गर्ने बोर्डरमा, ताकि जो भित्रिन्छ, जुन अहिले टेस्टिङ गर्ने भएको छ, टेम्परेचर लिने भएको छ, क्वारेन्टिन क्वारेन्टिनमा पठाउनुको लागि जे गर्नु छ त्यो जिम्मा आर्मीलाई दिउँ। एपिएफलाई चाहिँ नि के दिउँ भने
नाका हाम्रो काठमाडौँको नाकाहरू तत्काल अब कन्ट्रोल सिल गरेर भने होइन मैले अहिले चाहिँ नि सिल गर्ने भने अहिले कन्ट्रोल गर्ने काठमाडौँको जुन पहिले लापरवाही गरे काठमाडौँमा याद छ त मलाई जब त्यो वात्त काठमाडौँमा फैलिदियो अब फेरि काठमाडौँ 3टा जुन नाकाहरू छन् त्यहाँ एपिएफलाई जिम्मा दिउँ उनले चाहिँ त्यहाँ कन्ट्रोल गरौँ यो हाम्रो यो सिभिलियन सरकार गर्न सक्दैन यो कुरा अनि सिभिलियन सरकारले चाहिँ के गरोस् भनेदेखि भ्याक्सिन ल्याउने काम क्वारेन्टिनको बन्दोबस्त आइसोलेसनको कुरा औषधि उपचारको कुरा हस्पिटलको कुरा नर्सको कुरा डक्टर हेल्थ वर्कको कुरा एम्बुलेन्सको कुरा त्यो सबै स्ट्रक्चर सिभिलियन गभर्मेन्टले मन्त्रालयले गरोस् तर टोटल कन्ट्रोल गर्ने कुरा चाहिँ नि आर्मीलाई जिम्मा दिउँ अरूले गर्न सक्दैन यो कुरा गरे भने पनि त्यो हुँदै सक्दैन हाम्रो नेपालको भन्छुनको यो मुलुकमा र चाहिँ नि पावरको खेलमा कहिले पनि हुँदैन एउटा आर्मी मात्रै छ जसले कसले चाहिँ इन्फ्लुएन्स गर्न सक्दैन त्यसैले अहिले पनि इमिडिएट तत्कालै सबै नाकाहरू भारतसँगको चाहिँ नि इन्क्लुडिङ एयरपोर्ट मैले यो पनि मानेको थिएँ कि चाहिँ नि एयरपोर्टमा डेस्क जुन छ नि त्यहाँ पनि आर्मीकै चाहिँ नि कन्ट्रोलमा राख्नु थियो ताकि चाहिँ नि जो आउँछ नि आर्मी देख्ने बित्तिकै विदेशी होस् स्वदेशी होस् सतर्क हुन्छ सिभिलियन देखेर चाहिँ न्यायको पहिला मान्छे बसेर केही पनि हुँदैन तर यहाँ चाहिँ हामीले असाध्यै पाठ सिक्न पर्यो हामीले पहिले कति दुःख पायौँ अब त्यो पाठ फेरि हामीलाई लकडाउन त हामी चाहेको छैन नि तपाईँ पनि चाहनु न म पनि चाहनु सक्नु त्यो लकडाउन नचाहने हो भनेदेखि अहिले तत्काल हामीले चाहिँ आर्मीलाई त्यो जिम्मा दिउँ सरकारले यो गरोस् र हामी पब्लिकले चाहिँ नि मास्क दूरी होली मनाउन मिल्दैन क्लियर कट भनिदिउँ होली मनाउन मिल्दैन आफ्नो घरमा पानी छ्यापछ्याप गर्नुहोस् तर घरमा पनि अन्य मान्छेले आएर गर्नु हुँदैन अहिले कुनै चाडपर्व कुनै पनि भेला गर्न मिल्दैन हामीलाई यसपालिको दसैँ तिहार मनाउनु छ भने होलीलाई त्याग्नुहोस् त्याग्यो भने सायद दसैँ तिहार मनाउनु पाइएला नभए यो मनाउनु पाइएन त्यसैले मन्दिर जानुहोस् ठिक छ दूरी मेन्टेन गर्नु तर यहाँ हामी कहाँ डिसिप्लिन भएन अनुशासन भएन भारतले दुःख पाएको खालि इनडिसिप्लिन अनुशासन पटक्कै थिएन हामी त भारतको टिभी हेर्छौँ नि त्यो त रेलमा खचाखच त्यहाँ सडकमा खचाखच के हाम्रो यहाँ पनि त्यस्तो भयो तर नेताहरूले गरेका हुन् त्यो भेला ठुल्ठुला भेला त नेताले गरेका हुन् नेताले हामीलाई के शिक्षा दियो भने जे पनि गरे हुन्छ हाम्रो चाहिँ नि पोलिटिक्स माथि उठाइदेऊ तिमी मर कोरोना फैलियोस् तिमीहरू जथाभावी जति पनि आऊ हाम्रो सङ्ख्या बढाएर देखाइदियो भनेर हाम्रो नेताहरूले त्यो देखाएका थिए तर भारतमा त्यो होइन उनी आफै चाहिँ जनताले लापरवाही गरे कसैले पनि यो मेन्टेन गरेन अहिले म हेर्दैछु नि त्यसैले हामी यहाँ त्यो सिको भारतको अनेक सिको हामी गर्छौँ तर यो सिको चाहिँ नगरौँ अब नि यो हदसम्म पुगिसक्यो भारतमा त्यो हदसम्म पुगिसक्यो नेपालमा फेरि देखिन थालिसक्यो तपाईँले सरकारले साँच्चीकै गर्नुपर्ने काम गरे जस्तो देख्नु भएको छ अहिलेसम्म छैन अहिलेसम्म सरकारले अहिले त सबभन्दा पहिला गर्नुपर्छ ओलीले मोदीसँग कुरा गरेर भ्याक्सिन निम्ताउनु पर्थ्यो सोझी कुरा चाइनामा भएको भ्याक्सिनलाई चाहिँ प्लेन लगाएर ल्याउने भन्थे ल्याएको छैन नि खोइ त किन नल्यायो त सो सरकार त्यो गरेन हो यो केही दिन अगाडिसम्म सरकारले जब भ्याक्सिन आएको थियो नि हृदय त्रिपाठीको यो मन्त्रालयले राम्रो काम गरेको थियो मैले त्यो भनेको पनि छु त्यहाँ मैले राम्रो काम गरेको छ तर त्यसपछि सायद उनले पनि अब लाचार भयो के गर्न सकेन भ्याक्सिन नआउने भइसक्यो अब गर्ने के त तब गर्ने के त भन्टाणुको भ्याक्सिन छैन ल जाउँ हामीले जति लियौँ हामी दुःख पाउँला तर आम मुलुकलाई जे पहिले हामीले जुन गल्ती गऱ्यौँ त्यो त सच्याउँ तत्काल क्वारेन्टिनको व्यवस्था गरौँ तत्काल बोर्डरलाई चाहिँ कन्ट्रोल गरौँ सिल होइन अहिले सबै नाकामा कन्ट्रोल गरौँ हस्पिटलहरू रेडी गरौँ हामीले जति चाहिने अब हामीलाई सबै थाहा छ नि एम्बुलेन्समा कस्तो चाहिन्छ प्रोटेक्टिभ क्लोदिङ के चाहिन्छ अब त्यो पिपिई प्रोटेक्टिभ क्लोदिङ पनि जति चाहिने मगाइहालौँ अहिले संसारमा छ्यापछ्याप्ती छ जति पनि पाइन्छ र साथसाथमा पब्लिकलाई त्यो खबरदारी गर्ने चेतावनी दिने पऱ्यो भने तीको चाहिँ दण्ड दिने पऱ्यो भने तीको चाहिँ फाइनै गर्ने व्यवस्था चाहिँ सरकारले चाहिँ देशव्यापी रूपमा र खास गरी सहरी क्षेत्रमा गर्ने के भनेदेखि उत्शृङ्खल ग्रुपहरूले चाहिँ मास्क लगाएछन् तपाईँ लाउनुहोस् लगाएन भने चाहिँ दण्ड दिनु जो त बुढाबुढी विचार अन्जान छन् लगाएको छैन आमा लाउनु पऱ्यो तपाईँले बा लाउनु पऱ्यो भनेर उनलाई चाहिँ नि सम्झाउने सिकाउने जो ओपनली उत्शृङ्खल भएर गइरहेको छैन किन लाउने हामी के भएको छ हामीलाई भने तिनलाई चाहिँ तीको ती समाते दण्ड त्यस्तो खालको चाहिँ नि ग्रुप चाहिँ नि एक्स पुलिस होस् एक्स आर्मी होस् त्यस्ता ग्रुपले चाहिँ नि भिजिलेन्स गर्ने चाहिँ ग्रुप अब छ्यापछ्याप्ती सरकारले चाहिँ परिचालन गर्नुपर्छ हुनसक्छ भने पोलिटिकल पार्टीहरूले क्याडर पनि अब यिनले आफ्नो नचाहिने कामको लागि चाहिँ नि यो नचाहिने सरकार यो सडकको विद्रोहमा चाहिँ नि जे पनि कार्यक्रम उतार्न सक्ने यसको लागि उतारेन
र पोलिटिकल नेताले पनि अब कमसेकम यो खालि गाली गर्दै नभएर कमसेकम कोभिड पे लाऊ न भाउ, यो माधव नेपाल र ओलीहरूको यो झाइ झगडा, प्रचण्डको झाइ झगडा छोड भाउ, कमन शत्रु आइसक्यो, त्यसमा लड्ने अब तपाईँ मिल्नुहोस् न बाबा, त्यो त गरिदिनुहोस् तपाईँ भनेर जनताले त त्यो भन्छ। भारतलाई भन्छ भ्याक्सिन दिऊ, पब्लिकलाई हामी भन्छौँ पब्लिकले होस गर बाबा, सतर्क आऊ, यस्तो चाहिँ नि अराजक नफैलाऊ, तिमीहरू चाहिँ अनुशासित भन। यी पोलिटिकल पार्टीले भन्छ चाहिँ ठुलो शत्रु आइसक्यो, बचाउने मुलुकलाई बचाउने गर न, तिमीहरू आपसमा झाइझगडा गऱ्यो भने त हाम्रो के फाइदा, तिमीहरू पनि मर्छौ हामी पनि मर्छौँ, के गरे त्यो भनेर यो सबै अब हामीले चाहिँ नि सबैतिर शिक्षा दिनुपर्ने भएको छ। मैले भन्न आएँ थिएँ नेताहरूलाई शिक्षा दिन पर्दैन, उनी त नेता भए, यी नेता त धेरै तल्लो घटिया पिग्मी नेताहरू छन्, बामपुर्की नेताहरू छन्, यिनलाई त हामीले भन्नै पर्दो रहेछ, यिनीमा निजीमा चाहिँ नि न विवेक न बुद्धि रहेछ। अब नि डाक्टर साहब यति सुझाव दिनुभयो डाक्टर साहबले सरकारलाई, निःशुल्क सुझाव भनौँ न, अझ यत्रो सुझाव दिइसकेपछि सरकारले यदि यो कुरा कार्यान्वयन गरेन, कानमा तेल हालेर बस्यो, योभन्दा अगाडि त देखेकै हो नि डाक्टर साहब हामीले, भ्रष्टाचारै भएको थियो, यही कुरा फेरि दोहोऱ्यायो सरकारले भने हिजोको जस्तो त्रासदीपूर्ण र काली लाग्दा दिन फेरि आउने सम्भावना छ डाक्टर? यस, आउने सम्भावना, किनभने यसपालि भारतमा जो आउँदैछ नि त्यो मैले हेर्दाखेरि यसो मैले जुन हेरिरहेको छु नि म झन् कडा रूपमा आउने जस्तो देख्छु म। हामीले त्यो सुनामी जो भारतमा आउँदैछ त्यसलाई हामीले रोक्नु, हाम्रो यहाँभित्र चाहिँ ऊ भएको छैन, त्यो सुनामी हामीले रोक्नुपर्छ। त्यो रोक्नको लागि चाहिँ मैले त्यसले भने सिभिलियन सरकारले बोर्डरमा कन्ट्रोल गर्न सक्दैन, कन्ट्रोल भनेको छु मैले। अहिले पनि भारतबाट आउने नेपालीहरू निर्वाध रूपमा आइरहेका छन्, यहाँ आएर कोरोना पुष्टि भइरहेको छ डाक्टर साहब, कसैले रोकेको छैन। त्यही त तत्काल मैले तत्कालै सरकारले यसमा मुभ गर्न पर्यो, तत्कालै। आर्मी हाम्रो हो, हामीले मिलिटरीले हामीलाई बचाउन बसेको हो, हामीलाई मिलिटरीले प्रोटेक्सन दिन्छ, त्यो त ठुलो शत्रु छ, महान शत्रु आइसक्यो, त्यसको मात्रै प्रोटेक्सन दिन अरूले सक्दैन। त्यो डिसिप्लिन, त्यो उनको चाहिँ त्यो काम गर्ने क्षमता, शैली र सबैले टेर्ने, सबै उनीसँग डराउने, अहिले त हामीले डर पनि देखाउनु परेको छ, त्यो त शैली त आर्मीसँग मात्रै हुन्छ। आर्मी पुरा बोर्डरमा र चाहिँ नि माथि चाहिँ एपिएफ लगाएर गरे मात्रै हुन्छ। तर त्यो यसको लागि सरकार तत्काल मुभ गर्नु पर्यो, मैले मुभमेन्ट देखिरहेको छैन। प्रधानमन्त्री ओलीको भनाइ आयो कोभिडले जति क्षति गर्यो जति गर्छ त्यसमा सजग हुनुहोस्, नेपालमा केही हुनेवाला छैन, तपाईँहरू सजग भएर बस्नु, यो धेरै आत्तिनुपर्ने कुरा छैन भनेर प्रधानमन्त्रीको भनाइ आयो। अर्थमन्त्रीले लकडाउन हुँदैन नआत्तेर गर्नुहोस्, आफू चाहिँ सजग हुनुहोस् भनेर आयो। गृह मन्त्रालयले होली नमनाऊ भन्यो, भिडभाड नगरौँ भन्यो, यति भए पुग्छ? न, गृह मन्त्रालयले भनेको ठिक छ, होली नमनाऊ भिडभाड नगर। अर्थ मन्त्रालयले भनेको कारण के भन्छ, उनले अर्थ मन्त्रालय मन्त्री हुन्। अब यहाँ अहिले नै लकडाउनको त्यो डर हेर्नुहोस्, लकडाउन कहिले होला होला नहोला, अहिले नै डराएपछि त इन्डस्ट्री अहिलेदेखि नै सतर्क हुन्छ, उनले आफ्नो क्यापेसिटी घटाउँछ, सबैतिर अर्थतन्त्र डाउन हुन्छ, हाम्रो नेप्सीको चाहिँ सूची डाउन हुन्छ, स्टक एक्सचेन्ज डाउन हुन्छ, अनि हाम्रो अर्थतन्त्र डाउन हुन्छ। उनले त्यो डराए, फेरि बाबा अहिले केही भएको छैन, अगाडि गर्नुहोस्, गर्दै जानुहोस् भने उनले त्यो भने हो। तर ओलीजीको चाहिँ गल्ती हो, उनले चाहिँ त्यो भन्नै मिल्दैन, तिमीहरू केही हुँदैन आरामसँग गर भने, यहाँ गल्ती ओलीजीको चाहिँ छ। विष्णु पौडेलको पनि ठिक छ, गृह मन्त्रालयको पनि बिल्कुल ठिक छ। ओलीजीले त्यो भनेको हो भनेदेखि त्यो बिल्कुल गलत भन्नुभयो। उहाँले त अझ भन्न सक्नुपर्छ कि यस्तो चाहिँ नि सुनामी आउँदैछ, होस गर्नु, तपाईँ अनुशासित हुनुहोस्, अनुशासित हुनुपर्छ, त्यो भन्ने बेला थियो अहिले। न कि चाहिँ उहाँले चाहिँ नि केही छैन आरामसँग बस्छ, केही हुँदैन बस्छ भने त्यो उहाँले भन्नै नहुने कुरा गर्नुभयो। त्यो ओली आज प्रधानमन्त्री त्यसो भन्नु हुँदैन थियो उहाँले। उहाँको काम त मोदीलाई कुरा गर, भ्याक्सिन ल्याऊ। अब नि डाक्टर साहबले यो सुझाव दिनुभएको छ, सरकारले आँखा सुनिदिनु पर्यो, सरकारको चेत खुलोस् र जनताहरू सुरक्षित हुन्, हामीले यो कोरोनाको बारेमा छलफल गऱ्यौँ। अब अलिकति राजनीति विषयमा छलफल गरौँ न डाक्टर साहब। यो असाध्यै गन्दा भयो, तपाईँ म गर्छु, जहिले पनि गर्छु तपाईँसँग। तर के भनेदेखि यस्तो महामारी, यत्रो समस्या आज मुलुकलाई अब आउँदैछ, हामी देखिरहेको अगाडि ऊ कालो बादल मडारी आइसकेको छ दक्षिणतिरबाट। हामीलाई आज त्यत्रो मित्र भनेको भारतले पनि हामीलाई चाहिँ दिन इन्कार गरिरहेको छ भने यस्तो हामी जटिल अवस्था पुगेको बेलामा यी गन्धा, यी फोरी, यी बुद्धि नभएका मान्छेहरूको के म सुनु, आरोप प्रत्यारोप, एउटाले अर्कोले चाहिँ नि त माने घिनलाग्दो गाली गरिरहेका छन्। यी नेतै होइनन् बाबा, यिनीहरूको बारेमा हामी विषय के कुरा गरौँ। यति मात्रै हो कि चाहिँ हे बुद्धि नभएका हो, अलिकति बुद्धि निकाल, मुलुकलाई हेर हामी कहाँ पुग्दैछौँ, राष्ट्रलाई हेर हामी कहाँ पुग्दैछौँ। तिमीहरूको झाइ झगडा हामी हेर्न बसे होइन, तिम्रो त्यो हाम्रो टिकट जति पैसा तिरेका छौँ तिम्रो त्यो नौटङ्की हेर्न, त्यो हाम्रो सो सिद्धि हो। अब तिमीले आफ्नो चाहिँ नि आफ्नो घरतिर जाऊ,
भने भन्ने अवस्था आएको छ हामीलाई। ल भन्नु अब के थियो? मैले के भन्न खोजेँ भने नि डाक्टर साहब, जस्तो यो गन्धे भनेर डाक्टर साहबले भन्नुभयो, यो गन्धा नै हो, पटक पटक छलफल गर्यो। यति बेला नेकपाभित्रको झगडाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतेर ठाउँको ठाउँ आइसके। यिनीहरू 3 वर्ष 33 महिनादेखि यही विषयमा बारम्बार झगडा गरे, छलफल गरे। अब त्यो रोग नेकपा एमालेमा सरेको छ। यिनीहरूको विषयको छलफल खान्ते पिन्ते र भागभण्डामै छ। त्यो विषय, त्यो छलफलमा कोभिड हुनु पर्थ्यो, बेरोजगार हुनु पर्थ्यो, अर्थको कुरा हुनु पर्थ्यो, रोजगारको कुरा हुनु पर्थ्यो, उद्योग कल कारखाना खोल्ने कुरा हुनु पर्थ्यो, समृद्धिका कुरा हुनु पर्थ्यो। यी पटक्कै भएन डाक्टर साहब, के पनि छैन। अझ कोभिडको त पटक्कै भएन। छैन। तर किन यिनीहरू यो अरू जनतालाई नचाहिने विषयमा झगडा गर्छन् र जनताको ध्यान त्यता किन आकर्षण हुन्छ डाक्टर साहब? किनभनेदेखि हामी जनताले नै यिनलाई चाहिँ नि नेताको चाहिँ पदवी दियौँ। हामी जनताले नै यिनलाई चाहिँ नि भोट दियौँ। जो बिल्कुलै बेकम्बाका मान्छेहरू चाहिँ हामीले भोटै दिन नहुने मान्छे रहेछन्, तर हामीले नै यिनलाई बाण र पदवी दिएका हौँ। यिनीहरू नेता कसले भन्थ्यो? हामीले नै भने हुन् नि त। सडकमा उत्रिए, दुईचोटि चाहिँ समातिए, नेता बने। आखिर यिनीमा त कुनै फिलोसफी रहन्छ। फिलोसफी भावे माधव नेपाल त्यति वर्ष चाहिँ नि एमालेका चाहिँ महासचिव मेरो बसेका मान्छे आफ्नो सबै एमालेको सिद्धान्त छोडेर चाहिँ नि माओवादीमा मिल्न जान्थे हो। प्रचण्डले चाहिँ माओवादीको सिद्धान्त ओलीमा बिलाएका थिए। सो ओलीमा बिलाउनु एउटा कुरा हो। ओलीले एमाले भित्र माओवादीलाई तान्यो, ठिक छ, उसलाई चाहिँ नि फेदर भयो इन द क्याप। तर माधव नेपाल त एमालेको महासचिव भएका बाबा 12-15 वर्ष भएका आफ्नो सबै सिद्धान्त प्रचण्ड मिलाउनु गए। प्रचण्ड मिलाउनु भए मतलब माओवादी भए भनेपछि त्यस्तो सिद्धान्त विहीनका व्यक्तिहरूको यिनले चाहिँ नि आरोप गरौँ कि प्रत्यारोप, हामीलाई के मतलब? टाउको फोराफोर गरौँ न। पत्ता भन्छु बरु यिनीहरूलाई टुनी खेलमा ठुलो बक्सिङ रिङ ल्याउँ, आऊ बाउ झगडा गर, तिमीहरूलाई बाबु हातमा चाहिँ बन्दुक पनि दिन्छु बरु, तर अन्तघरमा आपसमा चाहिँ जे गर्नु छ गर, मारामार गर बाबा, हामीलाई चाहिँ मुक्ति देऊ तिमीहरूबाट, तिमीहरूको यो झाइ झगडाबाट मुक्ति देऊ हामीलाई। हामीले अति वर्ता भयो, यो मुलुकले धान्न नसक्ने, पृथ्वीमा ज्यादै भार भयो। जसरी चाहिँ नि भार भएर चाहिँ नि भगवान् अवतार लिनुहुन्थ्यो नि, हाम्रो नेपालमा तिमीहरू त भार भयो, पृथ्वी रोएकी छन्। त तिमी ठुलो बन्दुक नदिउँला, तिमीलाई लट्ठी दिन्छु, ढुङ्गा दिन्छु, ठुलो रिङ बनाऊ, रेस्लिङ म्याच त्यहाँ गर, बक्सिङमा त्यहाँ गर, एक आपस कुटा गर, एक आपस बेहोस गर बाबा। तिमीहरू बेहोस हो, हामीलाई होसमा बाँच्न दिने अधिकार दियो, हामी नेपाललाई बाँच्ने अधिकार दियो। तिमीहरूले कहिले पनि अहिले तिमीहरूको जुन आरोप प्रत्यारोपमा तपाईँले भन्नुभयो नि, कोभिडको कुरा छैन, कसरी चाहिँ नि अर्थतन्त्र बढाउने त्यो छैन, रोजगारी आज मान्छे 22 जना विदेशमा गएर मान्छे मरिरहेको त्यो कुरा छैन, उद्योग कल कारखाना खोल्ने कुरा छैन, नथिङ, फर्टिलाइजर कुरा छैन, खेत जोतेर कसरी जोत्ने त्यो कुरा छैन, खालि प्रधानमन्त्री त्यसमा छैन। बिचरा आएका छन्, सानो उद्योग खोल्नु खोजेको छैन, ऋण दिने त्यो कुरा गर, त्यो छैन। खालि म कुर्सीमा कुन बेला जाउँ र कसलाई ढाल्नु पर्छ। यो गिद्धहरू, म त भन्छु यिनीहरू त सिनो खाने गिद्ध हुन् यिनीहरू त। खालि चाहिँ नि कुन बेला ओली ढल्छ, ओली मर्छ, अनि हामी चाहिँ चट्ट खाइहाल्ने। प्रचण्डको पनि त्यही आसमा, ओली त मरिहाल्छ भनेर जोइन गरेका थिए, ओली मरेन, अनफर्चुनेटली मरेन। त्यसपछि चाहिँ ऊ त पाखा लाग्यो, मर्दैन ओली, म के अरू त। त्यसपछि गएर अहिले मार्दैन भने त्यही छ, ओली त रोगी छ, अहिले एमाले उमा जेसुकै भनौँ, अहिले ओली ढल्यो भने त फेरि मैले एक्का भनेपछि यस्तो खालको चाहिँ यो। अब नि डाक्टर साहब, यो झगडाले प्रचण्ड अलिकति साइड लागे जस्तो देखिया थियो। माधव नेपाल र केपी ओलीको झगडामा आरोप प्रत्यारोप चल्यो र स्पष्टीकरणको तहसम्म पुग्यो। प्रचण्ड केपी ओलीले माधव नेपाललाई तिमी प्रचण्डको मतियार भनेर स्पष्टीकरण सोधे। माधव नेपालले फेरि केपी ओलीलाई स्पष्टीकरणमा प्रश्नसहित दिए, म होइन प्रचण्डको खास मतियार त तिमी हो केपी ओली, तिमीलाई किन मैले कारबाही नगर्ने, मलाई किन कारबाही गर्ने, तिमीलाई कारबाही गर्नुपर्छ भनेर माधव नेपालले प्रति प्रश्न गरे। के भन्नुहुन्छ डाक्टर साहब, को प्रचण्डको मतियार? माधव नेपालको त भने यो के बोल्यायो त। आज यो अचम्म मलाई यही प्रत्यारोपमा माधव नेपालको जुन प्रत्यारोप छ नि, त्यसमा एक ठाउँ के भन्छ भने तिमीले प्रचण्डलाई धोका दियो भनेको छ। भन्नुहोस् त। सो माधव नेपाल त एक्चुअली प्रचण्डसँग माओवादी भएर छ नि त, बुझ्यो नि त। त्यति एउटा छ, म त अर्थ घिनलाग्दो पढ्दा पनि पढेन, वास्ता पनि छैन भने टाउको फोराफोर गर्नु। तर अचम्म लाग्यो के भनेदेखि अहिले पनि माधव नेपालको भित्र चाहिँ त्यो प्रचण्ड पथ उनको भित्र छ। किनभने तिमीले प्रचण्डलाई धोका देऊ भनेर भनेको छ। भन्नुहोस् के भन्न खोजेको थियो? त्यही के भन्न खोजेको भने बाबा माधव नेपाल त मैले भनेको एमाले हुन्, ओली पनि एमाले हुन्,
आज एमाले एउटा एमाले अर्को एमालेको यो पनि अध्यक्षलाई उनले आज अध्यक्ष पनि होइनन्, उनलाई चाहिँ नि किन तिमीले धोका दियो प्रचण्डलाई भनेर जो चाहिँ प्रचण्ड अहिले ओलीको शत्रु छन्। ओके, नम्बर 2 माधवले एक ठाउँ के भनेको छ भनेदेखि म पनि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भएर तिमीलाई त फ्याँकिसकेँ म त्यो त सुप्रिम कोर्ट त्यो त खत्तम पारिसक्यो नि, त्यो कम्युनिस्ट पार्टी त खत्तम भइसक्यो। सो माधव नेपाल त्यो कुरा कहाँबाट उठाएको? म कम्युनिस्ट पार्टीको अध्यक्ष तिमीलाई त हामी फ्याँकिकन म त अध्यक्ष भइसक्यो भने मतलब उनले त एमालेको अध्यक्ष भयो होइन, उनले नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ सुप्रिम कोर्ट चाहिँ भङ्ग गरिसक्यो भनेदेखि त्यो के बोले माने यो रिसको झोकमा जे पनि बोल्न पाइन्छ, जे पनि लेख्न पाइन्छ। माने यिनीहरूमा त त्यो भित्र जब हेर्नु शान्त वातावरणमा मान्छेले बुद्धि प्रयोग गर्ने एउटा कुरा हुन्छ, रिसेल यो पनि गरौँ त्यसो पनि ठोक त्यसलाई, त्यो खालको मनस्थितिमा गरेको कुरा चाहिँ नि कहिले पनि ठिक हुँदैन। त्यसैले मान्छेले भन्छन् रिसलाई दबाऊ, रिसमा गऱ्यो भनेदेखि तिमीले चाहिँ कहिले पनि सक्सेस हुँदैन, संयम भएर काम गर्ने भन्ने अर्थ थियो। अब नि डाक्टर साहब जस्तो त्यो आरोप प्रत्यारोपको स्पष्टीकरणको अब त्यो कुरा गर्नु तुक छैन भनेर डाक्टर साहबले भन्नुभयो, तर केपी ओलीलाई आशंका छ अरे यो आरोप प्रत्यारोप यो स्पष्टीकरण लेख्दा माधव नेपाल पटक पटक प्रचण्डसँग भेट भएका छन्, प्रचण्ड र माधव नेपालकै मिलेमतोमा ड्राफ्ट गरेको स्पष्टीकरणको एन्सर हो र ओलीलाई त्यो उत्तर हो। जुन कुरा प्रचण्डले ओलीलाई 19 बुँदे आरोप लगाएको थियो त्योभन्दा पनि माधव नेपालको 13 बुँदे आरोप खतरा छ, यो प्रचण्डकै मिलेमतोमा आयो भन्छ नि, के लाग्छ डाक्टर साहबलाई? तपाईँलाई के शङ्का छ? तपाईँलाई मैले सुरुमै भने होइन, जुन दिन यिनीहरू फुटेर गए नि सुप्रिमको आदेश आयो प्यारिस जानमा त लामो मिटिङ भएको थियो माधव नेपाल प्रचण्डहरूको र मैले तपाईँ त्यही बेला भनेको थिएँ माधव नेपाललाई तिमी जो घुस छ त्यही हाम्रो एजेन्डा लिएर जाऊ, पोलियो भित्रबाट खत्तम पारेर भनेर त पक्कै पठाएको हो नि, त्यो त पुष्टि भइसक्यो आज, पुष्टि त पक्कै अहिले पुष्टि भयो। त्यो हामीलाई राम्रै शङ्का थियो त्यो बेलामा माधव नेपाल त्यसै आएका छन् र यहाँ उनी त प्रचण्डको एजेन्डा लिएर दुईटाको जो एजेन्डा जुन राजनीति थियो त्यो यहाँ ल्याएर उनले भित्रबाट खत्तम गर्ने सुट थियो नि त, तर ओलीले त्यो पहिलेबाट थाहा पाए, उनले चाहिँ के गरे मान्छे पनि थपिदिए यतापट्टि बादलहरूलाई लिइदिए र यिनीहरूले चाहिँ उ गरिदिए, यिनीहरूले चाहिँ त्यो स्पष्टीकरण माग्दिए गर्दाखेरि एजेन्डा लिएर गएका थिए, प्रचण्डकै एजेन्डा लिएर आएका उनीहरू, त्यही प्रचण्डकै आरोप पत्र जस्तै हो यो पनि भनेपछि त्यसैले चाहिँ नि माधव नेपालप्रति अहिले त तपाईँ सोध्नुहोस् एमाले कुनै पनि जेन्युन क्याडेटलाई सोध्नुहोस् तिमीलाई एमालेको चाहिँ नि अहिले माधव नेपालको बाटो गरे काम गराए कस्तो लागेको छ भनेदेखि सबैले भनेछन् गद्दारी हो भन्ने। तर डाक्टर साहब यो अचम्म छ, हिजो पनि माधव नेपाल र प्रचण्ड गोप्य रूपमा भेटघाट गरे, अहिले बिहान पनि कोटेश्वरको एउटा व्यापारीको घरमा माधव नेपाल प्रचण्ड झलनाथ गोप्य रूपमा बसेका छन्, यता एमाले छन् यता प्रचण्डसँग गोप्य रूपमा भेटघाट गर्छन्, ओलीले अब राख्ला नि त माधव नेपाललाई एमालेमा? यो त एमाले नै होइन, यिनी त अब माओवादी भइसके, त्यो माओवादी पनि कस्तो माओवादी पनि प्रचण्डले पनि छोडेको माओवादी, प्रचण्डले गद्दारी गरेको माओवादी पनि मिले, प्रचण्डले माओवादी समाप्त पारेको थियो, जो विप्लवले समाप्त छ, गजुरले समाप्त छ, जो चाहिँ मोहन वैद्यले समाप्त, त्यो माओवादी त अब प्रचण्ड होइन नि। सो खत्तम भइसकेको माओवादीको अलि बचे खुचेको चाहिँ त्यो सिद्धान्त लिएर बसेको माओवादीमा माधव नेपालहरू बचे खुचेको एमालेको चाहिँ विचार लिएर त्यहाँ मिलेका छन्। सो यो बचे खुचेको सिद्धान्तमा चाहिँ नि कहिले पनि मेन शक्तिसँग टक्राउ लिने गाह्रो, अहिले जस्तो प्रचण्डलाई विप्लवसँग टक्कर लिन इम्पोसिबल छ, सिद्धान्तमा सक्दैन, त्यस्तै माधव नेपालले ओलीसँग अहिले एमालेको सिद्धान्त टक्कर लिनै सक्दैन, उनको त मोरल डाउन भइसक्यो नि। ओलीले के हेरेर बस्ला, कारबाही गर्ला नि होइन? ओके होइन गर्नै पर्छ, उनी गरेन भने त के दिन्छ उनी चाहिँ नि माने उनी पनि तर्स्या भन्नु पर्यो या उनी चाहिँ अझै पनि माधव नेपाल मिल्ने आशा छ कि भन्नु पर्यो। यतिसम्म गद्दारी भइसकेपछि यतिसम्म प्रश्नै देखियो कि नि माओवादीसँग मिलेर चाहिँ मलाई नै खत्तम गरेर आइरहेछ भनेर पहिलो दिन प्यारिस डाँडाको मिटिङ यिनीहरू छुटेर गए, कुवा रुँदै निस्के, अब हामी त छुट्यौँ भनेर छुट्या थिएनन्, यिनीहरू एक भएर निस्केका थियो, ओलीलाई राम्रो थाहा छ। अब पनि ओलीले त्यसमा एक्सन लिएन भनेदेखि तब चाहिँ नि ओलीको ग्रुप चाहिँ नि ओली त्यो भयो भने हेर्नुहोस् इतिहासमा चान्स पाइन्छ बलियो भएर बस्न या पतन हुन। जङ्गबहादुरलाई जब चाहिँ कोत पर्व नगराए भने जङ्गबहादुर खत्तम हुन्थ्यो, त्यो उसमा चाहिँ भण्डारखालमा जङ्गबहादुरले त्यो चान्स नलिएको भएदेखि जङ्गबहादुर सो इतिहासमा मान्छेले चान्स पाउँछ नि एउटा गर्ने, गुमायो भने सक्यो, गुमायो भने खत्तम। ओलीको मौका हो, ओलीको चान्स यो हो कि चाहिँ सत्तामा बसिरहने बलियो भइरहने पार्टी हाँकिरहने यो मौका छ, यो चुकेर चाहिँ नि उनी लोलोपितो गर्न गए भने माओवादीसँग मिलिसकेको त्यो माओवादी होइन, माओवादी बचे खुचेको सिद्धान्त मिलिसकेको माधव नेपालसँग पनि अब
मिलिजुली गर्न गयो भनेदेखि उनी पनि चुके भने चाहिँ उनी पनि गए। भीमराव ओलीले पनि कठोर आरोप लाए केपी ओलीले स्पष्टीकरणमा प्रति प्रश्न गरेर केपी ओलीले 18 करोडको हिनामिना गरे त्यसको हिसाब किताब चाहिन्छ केपी ओली भनेर प्रश्न गरे। हिनामिना गरे जस्तो लाग्छ डाक्टर साहब केपी ओली? केपी ओलीको टाइममा भ्रष्टाचार त थुप्रै भएको हामीले नै भने, तर पार्टीको पैसा भने मैले भने केपी ओली गङ्गाजरी नुहाएका त होइन नि। अहिले यो दुइटै गन्दामा चाहिँ नि यो धेरै कम गराउने यो धेरै व्रत गराउने ग्रुप मात्रै भने हो मैले। तर हामीले भने होइन पहिले ओलीजीको चाहिँ 3 वर्षभित्रमा त कति भ्रष्टाचार बढ्यो म भ्रष्टाचार गर्दिनँ भन्दा कतिचोटि बार तपाईँको टिममा मैले भनेको छु त्यो भन्ने व्यक्तिलाई यस्तो भ्रष्टाचार गरिदिने यतिसम्म कि चाहिँ अपहरणै गर्ने भनेर मैले भनेको छु नि। त्यसैले भीमरावले अगर कुनै प्रुफ देखाउन सके हामीलाई ल्याएर प्रुफ देखाइदेऊ कि चाहिँ नि ओलीजीले लिखित प्रष्ट रूपमा चाहिँ नि यो पैसा हिनामिना गएको छ भनेदेखि अनि हामी पनि विचार गरौँ न नि। तर भन्दैमा मुखले बोल्दैमा चाहिँ त्यस्तो हामी पनि भन्छौँ प्रचण्डले चाहिँ नि खरबौँ रुपियाँ खाएका छन् जनमुक्ति सेनाको, पक्कै खाएकै हुन्, तर त्यो लिखित रूपमा पैसा त्यो छैन। अब नि डाक्टर साहब अर्को एउटा विषय छ, प्रचण्डको पार्टी माओवादी केन्द्रले जसरी फागुन 23 गते माओवादी र एमालेलाई छुट्टै बनाइदियो सर्वोच्चको फैसला, त्यसको लागि पुनरावेदन गर्ने पुनरावलोकन गर्ने निर्णय गरे र माधव नेपाल र प्रचण्डको गोप्य रूपमा त्यो छलफल भइसक्यो र उनीहरू गर्दैछन्। अध्यक्षको हैसियतले माधव नेपाल र प्रचण्डले त्यो गर्दैछन् भन्ने कुरा आएको छ। यो कतिको उपलब्धिमूलक र फलदायी हुने देख्नुहुन्छ? मेरो विचारमा के भनेदेखि यिनीहरूले किन त्यसो गर्नु, माधव नेपाल प्रचण्ड त्यो किन गर्नु, सुप्रिम कोर्ट किन जानु, आफू दुइटै मिल्यो भने भनिदियो सिद्धै हाल्ने कुरा होइन। उनीहरू त मिल्ने छ, अहिले ओलीसँग पनि नमिला नि त। माधव नेपाल र प्रचण्ड त अहिले पनि गाँसेकै छन् नि त। सो यिनीहरूले किन सुप्रिम कोर्ट गएर मिले भइगयो नि, अर्को नाटक किन गर्नु? अब मिल्दैउ न बाबा, मिलो एउटै पार्टीको नाम जे दिनु छ देऊ, ओली विरुद्ध लडा। एक्ज्याक्टली तिमी जाऊ, तिमी चाहिँ नि तिमी माओवादी नै भन न माधव नेपाल, तिमी प्रचण्डको जे पार्टीको छ तिमी माओवादी नै भन, जाऊ बाबा हामी एउटै भयौँ भनेर इलेक्सन कमिसनमा जाऊ दर्ता गरे कुछ किन त फेरि तिमी नाटक गरेर सुप्रिम कोर्टलाई किन मुस्न चाहन्छौ? फर नो रिजन सुप्रिम कोर्टलाई फेरि चाहिँ उसले चाहिँ यत्रो ठुलो डिसिसन गरेछ, हामीले भन्छौँ करेक्ट डिसिसन गरेछ, त्यसलाई फेरि उल्टाउने यहाँ त्यहाँ गरेर आफै किन नाक कटाउँछ? फेरि यिनको त अस्ति सुप्रिम कोर्ट नाक काटिदिया हो, अब नाक त काटिसक्यो, अब कान पनि काट्ने अवस्था छ यिनको त। किन त्यसो गर्छौ तिमीहरू? मिल बाबा, मिल, दुईजना मिलिसकेका छौ, तिमीहरूको चाहिँ नि पुरा प्रेम चलिरहेको छ, बिहे गरिदेऊ न बाबा, बिहे गरेर जाऊ इलेक्सन कमिसनमा र त्यसलाई रेजिस्टर गरिदियो बिहे भनेर। अब नि डाक्टर साहब यो माधव नेपालमाथि अर्को एउटा आरोप थियो, होली वाइनको आरोप थियो, माधव नेपालमाथि क्रिस्चियनिटीको आरोप थियो, माधव नेपाल 100औं पटक विदेश भ्रमण गरे क्रिस्चियनको नाममा भनेको थियो। अस्ति एकाएक कसैले थाहा नपाउने गरी बिहानै पशुपतिको दर्शन गर्न पुगेछन् माधव नेपाल, जुन कुरा उनले कुनै प्रेसलाई पनि जानकारी गराएको थिएन, तर त्यो बाहिरियो, त्यो फोटै बाहिरियो। किन गयो होला माधव नेपाल? किनभनेदेखि उनले के देखे भने ओली त्यति ठुलो समस्या परेको थिए, एकचोटि पशुपति गएर आउँदाखेरि भगवान्ले उसले त्यत्रो बचाइदिनु भयो, ओली झन् पावरफुल भइहाल्छ। अब त्यो पावर अन्तबाट आएन, इन्डिया त सक्छ खत्तमै पारिसकेको उसलाई, खत्तमै पारि भने पनि हुन्थ्यो, तर भगवान्ले बचाइदिनु भयो। अब माधव अरे बाप रे बाप, शक्ति त रेस भए, मैले त सिल्तामा होली वाइन खाएको छु र जाउँ बरु पशुपति दादाको भट्टको चाहिँ अभिषेक लिइहाल्नु, भगवान्ले मलाई पनि बचाउनुहुन्छ कि हो, तर भगवान् चाहिँ नि कुकर्म गर्नलाई बचाउनुहुन्न, माधव नेपाललाई बचाउने सम्भावना छैन। कुकर्म गर्न मैले भन्ने ओलीले गल्ती गरेको थियो, कुकर्म गरेको चाहिँ थिएन। माधव नेपाल त यो अहिलेको राजनीतिक कुरा मात्रै नगरौँ, होली वाइन उनले भित्राउने उही हुन्, उनले त कुकर्मै गरे हुन् नि त। उनले त मुलुकको हाम्रो राष्ट्रिय चाहिँ हाम्रो धर्म संस्कृतिमाथि त हाम्रो बुद्ध धर्म, हाम्रो हिन्दू धर्म, सनातन धर्म, ओमकार धर्ममा त उनले त कुठाराघात गरेका हुन् नि त। उनले जस्तै कोरियाबाट जुन निम्ताए उनले पनि त्यहाँ मुसे नि त्यो गरेको त माधव नेपाल हुन्। त्यसै उनको लागि पशुपतिनाथको लागि त उनले त कुकर्म गरे हुन्, कुकर्मलाई कहिले पनि साथ दिएन। भगवान्ले धर्मयुद्धलाई साथ दिनुहुन्छ, यो अधर्मको युद्धमा चाहिँ साथ दिनुहुन्न र भगवान्ले चाहिँ नि कुकर्मले साथ दिनुहुन्न, गल्तीलाई साथ दिन सक्नुहुन्छ, गल्तीलाई चाहिँ माफ दिन सक्नुहुन्छ, कुकर्मलाई चाहिँ। र यहाँ त पोलिटिकल पनि कुकर्म, सिद्धान्तमा कुकर्म, पार्टीमाथि कुकर्म, धर्म संस्कृतिमाथि कुकर्म, मित्रतामाथि कुकर्म, गद्दारी, अनि त्यसलाई कसरी भगवान् क्षमा दिनु? म अन्तिममा छु डाक्टर साहब, 3 वर्ष अगाडि यही सरकार हो, यही सरकारका गृहमन्त्री रामबहादुर थापा बादल हुन् जसले माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गरे, त्यहाँ नारा जुलुस गर्न दिएका थिएनन्। तर नेपाल सरकारको बहालवाला गृहमन्त्री त्यही माइतीघर मण्डलामा पलेटी कसेर धर्ना बसे, जहाँ आफूले निषेधित क्षेत्र गरेका थिए। पहिलो गडबड त्यहाँ भयो, दोस्रो बहालवाला गृहमन्त्री नै धर्ना बसेर रेशम चौधरीको रिहाईका लागि त्यहाँबाट माग गरे अथवा ती धर्नावासीहरूले सम्बोधन गरे। यो घटनालाई कसरी? यो गल्ती हो,
किनभने कोर्टले गरेको डिसिसनमाथि कोर्टले नै त्यो फैसला उल्टाउनुपर्छ। यो कुनै सरकारले उल्टाउने कुरा होइन, यो गल्ती भइरहेछ। अझ गृहमन्त्री हामीले कोर्टलाई चाहिँ नि पहिले माधव नेपाल प्रचण्ड ग्रुपले कोर्टलाई सुप्रिम कोर्ट जस्तो कमजोरी पार्दै गए, सो कल बुद्धिजीवीहरूले सुप्रिम कोर्टलाई कमजोर पार्दै गए। अब आज भयभरको मुलुकभरको कोर्टलाई चाहिँ कमजोरी पार्दै जाने, अनि फेरि हाम्रो चाहिँ डेमोक्रेसीमा बच्छ के? पोलिटिक्स देखिहाल्नुभयो, घटिया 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 स्तरमा पोलिटिक्स छ। गन्दा राजनीति भन्दै सिनो राजनीति हामीका छ, अन्त त गन्दा मात्रै हो। हामीका त सिनो नालीको चाहिँ फोहोर जस्तो राजनीति हामीका छ। बचाउन सक्ने क्षमता यो कोर्टको हुन्छ। कोर्टमा हो भ्रष्टाचार, थाहा छ मलाई त भ्रष्टाचार छ कोर्टमा, तर जे भए पनि यसपालि सुप्रिम कोर्टले के देखाएछ भने हामी इन्डिपेन्डेन्ट डिसिजन दिन सक्छौँ देखाएपछि अब अहिले आएर गृहमन्त्री त्यहाँ बस्ने कुरा होइन। सक्छौँ, एटर्नी जेनरल हुनुहुन्छ, एटर्नी जेनरल मार्फत कोर्टमै जाऊ, कोर्टबाट गएर के गर्ने हो। अनि कोर्टले हो रेशम चौधरीमाथि अन्याय भएको छ, उनले किन फैसला उसले दिएको, उसले नै जेल हाल्यो भन्दै त्यो उल्टाउने काम कोर्टको हो, सरकारको होइन, पोलिटिकल पार्टीको होइन, नाराबाजीबाट होइन। हामीले कोर्टलाई न्याय र कानुनको हामीले डेमोक्रेसीमा त्यसलाई मान्यता दिनैपर्छ। त्यसलाई पनि हामीले व्यवस्था गर्ने भोलि तपाईँलाई मलाई पनि हामीलाई कुनै ठाउँ हुँदैन राहत माग्नुको लागि, कतै ठाउँ हुँदैन। त्यसैले त्यसो नगरौँ। अब त्यो चाहिँ मलाई चाहिँ गृहमन्त्रीले त्यहाँ गएर बस्नु हो, उहाँले सदा सहायता देखाउनु भयो थारूहरूसँग सबैसँग, तर मेरो विचारमा एडमिनिस्ट्रेटिभ वाइज चाहिँ नि उहाँले त्यसो गर्नु हुँदैन थियो। उहाँले चाहिँ भन्नु पर्थ्यो तपाईँहरू कोर्टमा जानुहोस्, जे डिसिसन आउँछ हामी त्यसको प्रतिकार चाहिँ गर्दैनौँ। अब नि डाक्टर साहब, अन्तिममा मान्छेहरू फेरि आक्रान्त छन्, फेरि तरसित छन्, कोभिड आइहाल्छ कि फेरि लागिहाल्छ कि हिजो जस्तै भइहाल्छ कि भनेर एउटा चिकित्सकको हिसाबले र निरन्तर कोभिडको बारेमा बोल्दै आउनु भएको हिसाबले आम जनता, आम सर्वसाधारण जसले अत्तालिरहेका छन्, जो आक्रान्त भएका छन्, उनीहरूलाई के सन्देश दिन चाहन्छु? पहिलो कुरा त मैले तपाईँ जुन 3टा कुरा प्रेसक्रिप्सन दिने, बोर्डर कन्ट्रोल, नाकाहरूलाई कन्ट्रोल र सरकारले गर्ने सिभिलियन कामहरू, हस्पिटल, नर्स, यहाँ त्यहाँ प्रोटेक्टिभ क्लोदिङ स्लोदिङ, टेस्टिङ, म्याक्सिमम टेस्टिङ जुन छ नि त्यो त सबैलाई थाहा छ कि। अब जनताले एक भोइसमा भन्न पर्यो भारत हामीलाई भ्याक्सिन देऊ, हामीले पैसा पनि तिरिसकेका छ। सबै जनताले त्यो आवाज उठायो भने तब भारतलाई पनि सुन्न कर लाग्छ, किनभने भोइस अफ द पिपल भन्ने कुरा त उनलाई पनि आखिरमा गएर त नेपालीको भोइस चाहियो नि। सरकार त भोलि ढल्छ, पर्सि ढल्ला, अर्को सरकार आउला, ऊ ढल्ला, तर जनता आक्रोशित भएको त उसले पनि चाहँदैन। आज नेपाली एकै नेपालीलाई भारत पनि दुश्मन त बनाउन चाहँदैन नि, उसको बाध्यता होला, तर त्यो बाध्यता बिचमा पनि उपाय त निकाल्न सक्थ्यो नि। आज हाम्रो सबैको आवाज एक हुनुपर्छ कि भारत हामीले पैसा पनि तिरेछौँ, तिमीले हामीलाई सदा सहायता देखाएर पहिले भ्याक्सिन पनि देऊ, तर त्यही सदा सहायता आज उल्टो पो काम गर्न लाग्यो कि हामीलाई भन्ने पऱ्यो, किनभने सेकेन्ड डोज हामी नपाउनु भइसक्यौँ। त्यस्तो चाहिँ नि काम नगर। यत्रो वर्षौँ, हजारौँ वर्षको आध्यात्मिक मित्रता, पारिवारिक मित्रता, सामाजिक मित्रता, हाम्रो आर्थिक मित्रता, हाम्रो चाहिँ कारोबारको मित्रता, पोलिटिकल मित्रता यसरी चाहिँ नि नबिगारिदियो। हाम्रो भ्याक्सिन हामीलाई तत्काल देऊ, त्यति भन्नुपर्छ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र समसामयिक भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद, थ्याङ्क यू।